नमस्ते सबैजनालाई। नमस्ते सबैलाई। हाम्रो सागरजी नेपाल आउनु भएको छ। यो उहाँलाई मैले सिंहदरबारको एउटा सानो टुर पनि दिएँ। अब आउने होइन त? अब 84 को लागि तयारी गर्दैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने, के गर्ने होइन, यिनी सबै कुराहरू छन्। अब बिस्तारै सबै मिलेर जनताको भावनालाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हो। तमाम समस्याहरू छन्, एकदमै गाह्रो पनि छ, तर सबै मिल्यो भने सकिन्छ। देश विदेशमा भएको सबै मिल्नु भयो भने अहिले त सानो शक्ति छ होइन। सुमना हामी जस्तो सोच भएको मान्छेहरू भनौँ न, एक हिसाबले नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ। इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिया छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तीनटा प्रमुख पार्टीका त हुन्छ नि, जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्दै हुनुहुन्छ। तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ होइन। हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने सबैलाई मास्नै खोज्नु भएको छ नि त, जो भए पनि। अनि त्यही भएर यो कुरामा चाहिँ यही कुरामा सल्लाह भएको थियो, कसरी अगाडि बढ्ने, के गर्ने, अनि यत्र तमाम समस्याहरूलाई चाहिँ हामीले कसरी जुत्दै जाने, अनि फेरि हिमालतिरको जनसङ्ख्यालाई कसरी अप्रोच गर्ने, अथवा डडेलधुरा जस्तो विकट पनि एउटा क्षेत्रहरू छन्, धेरै विकट क्षेत्र छन्, त्यस्तोमा कसरी अप्रोच गर्ने। त्यही त, अब त्यस्तो हेलिकप्टरै चढ्दैन सबै ठाउँमा जाने मान्छेहरू पनि छन् होइन। हाम्रो त्यो हैसियत छैन। हाम्रो त्यो हैसियत तर हाम्रो हैसियत चाहिँ के छ भन्दाखेरि हामीले गर्नुपर्ने काम हामी गर्छौँ, तर तपाईँहरूको साथ सहयोग चाहिन्छ। मैले आज हाम्रो सागरजीलाई सिंहदरबारको टुर दिँदै अब अर्कोचोटि चाहिँ नि हाम्रो सागरजी सिंहदरबार छिर्ने गरी पास मिलाइदिन नपर्ने गरी आउनुहुन्छ। त्यही त है। अब सकेसम्म म मात्रै होइन, म मात्रै आएर पनि भएन। हामी जस्तो सागर जस्तो सुमना जस्तो मान्छेहरू जति पनि हेरिराख्नु भएको छ होइन, धेरै आउनु पर्यो। कम्तीमा 1000-1500 होइन कि अझै धेरै मान्छेहरू आउनु पर्यो, एक्टिभली हुनु पर्यो। 36,000 भन्दा बढी हो जनप्रतिनिधि चाहिएको छ। सकिन्छ भने मेरो त हाम्रो सबैको अनुरोध के भन्दाखेरि आफ्नो क्यापेसिटी हेर्नुहोस्, आफूलाई कहाँ कहाँ इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्टको पनि कुरा भयो। कसैलाई सांसद हुन मन नपर्ला, कसैलाई पालिका अध्यक्ष हुन मन पर्ला, त्यसको लागि तयारी गर्नुहोस्। मैले पनि अब सुरुवात गर्छु 3 महिनापछि चाहिँ होइन। 3 महिनापछि म एक्टिभली सुरुवात गर्छु। तपाईँहरूकोमा पालिकामा आउँछु, वडामा आउँछु होइन। अनि त्यहाँ पनि सल्लाह गरौँला। तर हजुरहरूले पनि अब इनिसिएसन चाहिँ गर्नुहोस्। इनिसिएसन गर्ने टाइम भइसक्यो। कोही विदेश हुनुहुन्छ होला, म पनि हेर्नु डडेलधुरामा गएर चुनाव लडेँ, हारेँ, काममा गएँ। तपाईँ पनि आउनुहोस्, फेरि 84मा चुनाव लड्नुहोस्, सकेको प्रयास गर्नुहोस्। हार्नुभयो भने आफ्नो पेसा नछोड्नुहोस्, काममै जानुहोस् होइन। त्यसको लागि केही छैन, राजनीतिलाई पेसै बनाउनुपर्छ, जिन्दगीभरि नै काम गर्नुपर्छ भन्ने छैन। त्यसको एउटा प्रत्यक्ष उदाहरण म पनि हो। त्यही भएर हजुर पनि अहिले काम गरिराख्नु भएको होला, कोही दुबईमा काम गर्नुभयो होला, कोही कतारमा काम गरिराख्नु भएको होला, कोही युरोपमा काम गर्नुभयो होला, कोही युएसमा हुनुहुन्छ होला, कोही चाइना हुनुहुन्छ होला।